हाम्रो 3 नम्बरको केमिकल प्रपर्टिज रहेको छ रिएक्शन ड्यू टु अल्काइल ग्रुप. सो यसको अन्डरमा पनि दुईटा रिएक्शन पढ्नु पर्ने हुन्छ. हाम्रो फर्स्ट रिएक्शन रहेको छ स्लो अक्सिडेसन अथवा अटो अक्सिडेसन अफ इथर. के को प्रेजेन्समा? एयर र लाइट, एयर र लाइटको प्रेजेन्समा. ठिक छ. सो हेर्नुहोस् त यसको रिएक्सन कसरी हुन्छ. त यता के लिउँ त, यो जुन अल्काइल ग्रुप यो रिएक्सन हामीलाई नि डाइइथाइल इथरमा मात्रै पढ्नु पर्ने हुन्छ. डाइइथाइल इथरको मात्रै, इथोक्सी इथेनको मात्रै. ठिक छ. सो हेर्नुहोस् त यहाँ के लियौँ, इथोक्सी इथेन सिएच थ्री सिएच टू ओ अनि सिएच टू सिएच थ्री. अब के भनेको छौँ कि एयर र लाइटको प्रेजेन्समा, एयर भनेको हाम्रो अक्सिजन भइसक्यो, त्यसपछि यहाँ के हुनु पऱ्यो, लाइट हुनु पऱ्यो. एयर र लाइट छ तब रिएक्सन कसरी हुन्छ. त हेर्नुहोस् त यो जुन अक्सिजन छ त्यो यहाँ गएर बस्दिन्छ, दुवै अक्सिजन प्रोडक्ट कस्तो बन्छ त, सिएच थ्री सिएच टू अनि ओ, त्यसपछि यहाँ सिएच अनि सिएच थ्री हुन्छ. ठिक छ. र जुन यहाँको ओटू थियो नि अक्सिजन दुईवटा, त्यो यो सीको माथिमा गएर बस्दिन्छ. ठिक छ. दुईवटा अक्सिजन यसरी गएर बस्छ. र यहाँको जुन यहाँ सिएच टू थियो यहाँको एउटा हाइड्रोजन यहाँ गएर बस्छ. र यो दुईवटा अक्सिजन एकैचोटि आएपछि यो कुरालाई के भनिन्छ, पेरोक्सी लिङ्केज भनिन्छ, परोक्साइड भनिन्छ, पेरोक्सी लिङ्केज भनेर. दुईवटा अक्सिजन एकैचोटि आयो भने त्यसलाई के भनिन्छ, पेरोक्सी लिङ्केज भनिन्छ. सो यो कम्पाउन्डको नाम के हो त, पेरोक्साइड भनिन्छ यसलाई. के भनिन्छ, पेरोक्साइड. के को पेरोक्साइड त, डाइइथाइल इथरको पेरोक्साइड अथवा इथोक्सी इथेनको पेरोक्साइड भनेर भनिन्छ यो कम्पाउन्डलाई. ठिक छ. सो के बुझ्नु पऱ्यो भने, यदि डाइइथाइल इथरलाई अक्सिजन अथवा एयर, एयर र लाइटको प्रेजेन्समा रिएक्सन भयो भने के बनाउँछ त, पेरोक्साइड बनाउँछ. त्यसकै जुन कम्पाउन्ड छ त्यसकै के बनाउँछ, पेरोक्साइड बनाउँछ. अब यो रिएक्सनमा हामीलाई रिएक्सनभन्दा बढी यसको गिभ रिजन सोध्ने गरिन्छ. यसको अन्डरमा 3-4 गिभ रिजन पढ्नुपर्ने हुन्छ. सो यो रिएक्सनभन्दा बढी गिभ रिजन सोधेको हुन्छ. हेर्नुहोस् त गिभ रिजनमा सबभन्दा पहिला के सोध्छ भने, कि इट इज डेन्जरस. के छ डेन्जरस छ, डिस्टिल गर्नु केलाई त, ओल्ड स्याम्पल अफ इथरलाई, ओल्ड स्याम्पल अफ इथरलाई डिस्टिल गर्नु एकदमै खतरनाक हुन्छ, डेन्जरस हुन्छ. यो किन हुन्छ भने, यदि एयरलाई सरी इथरलाई, यो हाम्रो के हो इथर, मानौ यो भेसलमा हाम्रो के हो, एकदमै बन्द छ यो भेसल, यो भेसलमा हाम्रो के हो इथर, यो धेरै दिनसम्म यस्तै छोडियो भने, यदि यसमा एयर पुग्यो कतैबाट, एयर पुग्यो यसको भित्र र लाइटको प्रेजेन्स पनि गयो यसको भित्रमा, मानौँ यो ओपन नै छ, यसको भित्र लाइट पनि गयो र एयर पनि गयो भने, यो इथर जुन हुन्छ त्यो केमा जान्छ, स्लो अक्सिडेसन प्रोसेसमा जान्छ. धेरै धेरै अक्सिडेसन हुन्छ, बिस्तारै बिस्तारै अक्सिडेसन हुन्छ, आफै हुन्छ. हेर्नुहोस् त स्लो अक्सिडेसन हुन्छ, अटो अक्सिडेसन हुन्छ, आफै अक्सिडेसन हुन थाल्छ इथरको जुन हुन्छ. सो स्लो अक्सिडेसन अथवा अटो अक्सिडेसन प्रोसेसमा जान्छ. ठिक छ. र के बनाउँछ त, पेरोक्साइड अफ डाइइथाइल इथर बनाउँछ, पेरोक्साइड बनाउँछ. त्यसको आफै स्लो अक्सिडेसन अथवा अटो अक्सिडेसनमा जान्छ र पेरोक्साइड बनाउँछ. ठिक छ. जुन यो पेरोक्साइड जुन हुन्छ नि, यो बनाएको जुन पेरोक्साइड हुन्छ, यसको बोइलिङ पोइन्ट यो इथरभन्दा पनि बढी हुन्छ. बोइलिङ पोइन्ट यो जुन इथर छ, डाइइथाइल इथर छ, यसको भन्दा पनि बढी हुन्छ यसको, यो पेरोक्साइडको बोइलिङ पोइन्ट. ठिक छ. र यो कस्तो नेचरको हुन्छ त, एक्सप्लोजिभ नेचरको हुन्छ, एक्सप्लोजन गर्ने गर्छ यसमा. पेरोक्साइड एकचोटि बनेपछि एक्सप्लोजिभ नेचरको हुन्छ, यो एक्सप्लोजन गर्ने काम गर्छ पेरोक्साइडले. डाइइथाइल इथरको पेरोक्साइडले मात्रै, फेरि अर्को पेरोक्साइडले होइन, पेरोक्साइड अफ डाइइथाइल इथरले यो के गर्छ, बोइलिङ पोइन्ट धेरै भएको कारणले गर्दाखेरि एक्सप्लोजिभ नेचरको हुन्छ. अलि पनि यसलाई हिट पुग्यो भने, अलि पनि हिट गरिदियौँ भने, कतैबाट यसलाई हिट पुग्यो भने, यो पेरोक्साइडलाई कतैबाट हिट पुग्यो भने एक्सप्लोड भइजान्छ, ब्लास्ट हुन्छ. ठिक छ. त्यसैले ओल्ड स्याम्पल अफ इथरलाई डिस्टिल गर्नु एकदमै डेन्जरस हुन्छ. ल एकचोटि फेरि भन्छु. ठिक छ. सुरुदेखि भन्छु के भन्यो भने, यो भेसलमा के छ, इथर छ, डाइइथाइल इथर राखिएको छ यो भेसलमा. ठिक छ. अब यहाँबाट कतैबाट
एटमोस्फियरमा छ। अब मानौँ ल्याबमै हुन्छ, बोतलहरू हुन्छ सबैको, सबै केमिकलको आफ्नो आफ्नो बोतलहरू हुन्छ, त्यो बोतलमा मानौँ इथर छ। अब एटमोस्फियरमा त एयर छ, यहाँ पनि एयर छ, यहाँ पनि एयर छ, सबै ठाउँमा एयर हुन्छ, अक्सिजन हुन्छ। अब कहीँबाट त्यसको भित्र अक्सिजन पस्यो भने एकदमै बन्द छ, भेसल एकदमै बन्द छ, बिर्को लागेको छ, तर कहीँ बिर्को खुल्यो अनि अक्सिजन पस्यो र त्यसमा लाइट पनि गयो भने त्यो केमा जान्छ, आफै आफै स्लो अक्सिडेसन प्रोसेसमा जान्छ, आफैले आफैभित्र रियाक्सन गरेर स्लो अक्सिडेसन प्रोसेसमा जान्छ र के बनाउँछ, पेरोक्साइड बनाउँछ, डाइइथाइल इथरको पेरोक्साइड बनाउँछ। र यो जुन पेरोक्साइड हुन्छ त्यसको बोइलिङ पोइन्ट एकदमै हाई हुन्छ र यसलाई हिट गऱ्यौँ भने एकदमै हाई टेम्परेचरमा, हिट पनि कस्तो, हाई टेम्परेचरमा हिट गऱ्यौँ भने एक्सप्लोड हुन्छ, ब्लास्ट हुन्छ। सो ब्लास्ट हुनु भनेको एकदमै खतरनाक हो, डेन्जरस हो। त्यसैले गर्दाखेरि ओल्ड स्याम्पल अफ इथरलाई डिस्टिल गर्नु एकदमै खतरनाक हुन्छ। ओल्ड स्याम्पल अफ इथर किन भनिएको छ भने, अब मानौँ ल्याबमा एकदमै पुरानो बोतल राखिएको छ, इथरको एकदमै पुरानो बोतल राखिएको छ, ठिक छ। अब त्यसमा के छ त, एकदमै पुरानो बोतल राखिएको छ त्यहाँ, अब हामीलाई त थाहा हुँदैन नि कि अब कसै कुनै अर्को स्टुडेन्टले आएर त्यसमा त्यहाँ खोलेको रहेको छ भने, त्यसको भित्र यदि एयर पसिहालेको छ भने अटो अक्सिडेसनमा गइहाल्छ, स्लो अक्सिडेसनमा गइहाल्छ, पेरोक्साइड बनाए, पेरोक्साइड अलरेडी बनिसकेको छ त्यसको भित्र। सो हामीलाई त्यो थाहा हुँदैन नि, त्यसैले ओल्ड स्याम्पलको के हुन्छ, डेन्जरस हुन्छ डिस्टिल गर्नु, एक्सप्लोजनको त्यहाँ डर हुन्छ त्यसैले, ठिक छ। सो यो हाम्रो रिजन थियो, के सोच्छ, क्वेसन कसरी सोच्छ कि इट इज डेन्जरस टु डिस्टिल ओल्ड स्याम्पल अफ इथर, त वाई? सो इथरमा यदि एयर र लाइट पस्यो भने स्लो अक्सिडेसन अथवा अटो अक्सिडेसनमा जान्छ, पेरोक्साइड अफ डाइथल इथर बनाउँछ र जुन जसको के हुन्छ, बोइलिङ पोइन्ट एकदमै हाई हुन्छ, यदि एकदमै हाई टेम्परेचरमा हिट गऱ्यौँ भने अपनी कुर्सी की पेटी बांध लो, मौसम बिगड़ने वाला, एकदमै डेन्जरस हो, ठीक छ। अब अर्को क्वेशन के छ त, यसकै अन्डरमा अर्को क्वेसन के छ त, पेरोक्साइड बनेको छ कि छैन, यो इथर छ, डाइथाइल इथर छ यसमा, यो बोतलमा, अब एकदमै पुरानो बोतल छ, अब कुनै अर्को विद्यार्थीले स्टुडेन्टले आएर अब के गर्यो, योसँग के गर्यो, बिर्को खोलेर त्यसमा अक्सिजन पसाइदियो, लाइटको प्रेजेन्स गरिसक्यो, अब त्यसमा पेरोक्साइड बनिसकेको छ कि छैन, अब कसरी चेक गर्ने भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ भने, यसमा के गर्ने त, यो स्याम्पलमा के राख्ने, FeSO4 राख्ने, ठिक छ। FeSO4 राखिसकेपछि फेरि के राख्ने, KCN राख्ने, पोटासियम साइनाइड राख्ने, ठिक छ। यो दुवै राखिसकेपछि, ठिक छ, यो दुवै राखिसकेपछि यदि रेड कलर आयो भने, रेड कलर आयो भने के बुझ्ने त, त्यहाँ पेरोक्साइड बनिसकेको छ, रेड कलर आएन भने पेरोक्साइड त्यसमा बनेको छैन, ठिक छ। के राख्ने त, स्याम्पलमा FeSO4 राख्ने र KCN राख्ने, FeSO4 राखिसकेपछि KCN राख्ने, त्यसपछि अब्जर्भ गर्ने कि रेड कलर आयो कि आएन, यदि रेड कलर आएको छ भने त्यसमा पेरोक्साइड बनिसकेको छ, पेरोक्साइड अफ डाइइथाइल इथर छ, यदि रेड कलर आएन भने त्यसमा के छ त, डाइइथाइल इथर मात्रै छ, पेरोक्साइड बनेको छैन, त्यसमा एयर र के लाइटको प्रेजेन्स गएको छैन भन्ने बुझ्नुपर्छ, ठिक छ। अब मानौँ कि यदि रेड कलर आयो, ठिक छ, रेड कलर आयो हाम्रो, अब हामीले के बुझ्यौँ कि यसमा पेरोक्साइड छ, अब पेरोक्साइडलाई हटाउन पनि सकिन्छ, अब रेड कलर आयो, हामी के बुझ्यौँ कि यसमा पेरोक्साइड बनिसकेको छ, कतैबाट एयर लाइट पुगिसकेको छ यसमा, यसले पेरोक्साइड बनाइदिइसकेको छ, अब पेरोक्साइड बनिसकेको छ भने अब यसलाई पेरोक्साइड हटाउनुको लागि हामीले के राख्छौँ त, KI राख्न सकिन्छ, यदि KI राख्यौँ भने, पोटासियम आयोडाइड राख्यौँ भने पेरोक्साइड त्यहाँबाट हट्छ, अथवा FeSO4 पनि राख्न सकिन्छ, अथवा Cu2O पनि राख्न सकिन्छ, अथवा कुनै अल्कोहल पनि राख्न सकिन्छ, ठिक छ। सो यति कम्पाउन्डले के गर्छ त, यति कम्पाउन्डले के गर्छ त, पेरोक्साइडलाई, सरी मैले गलत बोले, दुईवटा मात्रै रहेछ, हेर्नुहोस् त, यसमा के छ त, FeSO4 यसमा के हुनु पर्यो, सबभन्दा पहिला चेक गर्नुको लागि FeSO4, यहाँ पनि FeSO4 आयो, यो चेक गर्नुको लागि FeSO4 राखिएको थियो, FeSO4 र KCN राख्ने, पहिला FeSO4 राखिसकेपछि तुरुन्तै KCN राख्ने, नत्र FeSO4 राख्दाखेरि केमा कन्भर्ट गरिदिन्छ, फेरि डाइथाइल इथरमा कन्भर्ट गरिदिन्छ, त्यसैले FeSO4 र छिटै छिटै फेरि KCN राख्ने, त
तब यदि रेड कलर आयो भने यो बुझ्ने कि पेरोक्साइड छ। अब आएन भने अनि सरी यदि आयो भने यसलाई नन पेरोक्साइडमा कसरी कन्भर्ट गर्ने, फेरि डाइइथाइल इथरमा कन्भर्ट गर्नको लागि केआई राख्ने अथवा एफएसओ4 राख्ने, यहाँ लेखेको ठिकै थियो, CU2O राख्ने अथवा अल्कोहल राख्ने, ठिक छ। सो यो चारवटाबाट कुनै राख्दा हुन्छ। यो चारवटामध्ये कुनै राखेपछि के हुन्छ त पेरोक्साइड डाइइथाइल इथरमा फेरि कन्भर्ट भइहाल्छ, ठिक छ। पेरोक्साइड हटाउनुको लागि हो, ठिक छ। अब यो त हाम्रो त्यो टेस्ट गर्ने, हामीले के पढ्यौँ मैले कि पेरोक्साइड छ कि छैन भने टेस्ट गऱ्यौँ, यदि छ भने त्यसलाई हटाउने कसरी, ठिक छ। सो त्यो पढ्यो। अब अर्को के छ भने कि पेरोक्साइड बन्न नदिनुको लागि इथर छ हामीले राखेको छौँ, इथर स्टोर गरेर राखेको छौँ, त्यसमा के हुन्छ पेरोक्साइड नबन्न दिनुको लागि, पेरोक्साइड यसमा इथर छ, डाइथाइल इथर छ, यसमा यसलाई अब पेरोक्साइड बन्न दिनु छैन भने के गर्नुपर्छ त यो भेसल छ भने यसमा यदि डाइइथाइल इथर छ, कस्तो छ डाइइथाइल इथर छ, र के भन्यौँ हामीले कि यदि यसलाई पेरोक्साइड बन्न दिनु छैन भने के गर्नुपर्छ त के गर्नुपर्छ यसमा आइरनको वायर राख्नुपर्छ, आइरनको वायर राख्नुपर्छ यसको भित्रमा, भेसलको भित्रमा आइरनको वायर राख्नुपर्छ। र क्वेसन कसरी सोधिन्छ कि वाइ इथर इज स्टोर्ड इन बोतल कन्टेनिङ आइरन वायर, यसरी क्वेसन सोधिन्छ। सो आइरन वायर किन राख्यो त, हेर्नुहोस् त आइरन वायर किन राखिन्छ भने पेरोक्साइड नबन्न दिनुको लागि, सबभन्दा पहिलो रिजन आइरन वायर पेरोक्साइड बन्न दिँदैन, यही रिजन हो। आइरन वायर राखेपछि डाइथाइल इथरले पेरोक्साइड बनाउँदैन। अब यसमा एयर राख्यौँ, एयर पठायौँ, लाइट पठायौँ, त्यही पनि यसले पेरोक्साइड बनाउँदैन, ठिक छ। किन पेरोक्साइड बनाउँदैन भने कि आइरन हेज ग्रेटर अफिनिटी टुवर्ड्स अक्सिजन देन इथर, हेर्नुहोस् त के भन्यो कि आइरनसँग के हुन्छ ग्रेटर अफिनिटी हुन्छ अक्सिजनतिर, आइरन जुन हुन्छ त्यसको के हुन्छ ग्रेटर अफिनिटी हुन्छ अक्सिजनसँग देन इथरसँग। सो आइरनले के गर्छ त अक्सिजन जुन आउँछ यहाँ जुन अक्सिजन आएको हुन्छ त्यो आइरनसँग कम्बाइन भइदिन्छ, न कि इथरसँग। जुन आइरन राखिएको हुन्छ त्यो आइरनले यदि अक्सिजन आयो भने त्यो अक्सिजनसँग कम्बाइन भएर केही अर्को कम्पाउन्ड बनाउँछ र त्यसले इथरसँग कम्बाइन गर्दैन र पेरोक्साइड बनाउँदैन, ठिक छ। सो मेन रिजन हाम्रो के हो कि आइरनसँग के छ ग्रेटर अफिनिटी हुन्छ अक्सिजनको लागि देन इथरको लागि, इथरसँग रियाक्सन गर्दैन, अक्सिजन आयो भने अक्सिजनसँग रियाक्सन गरिदिन्छ, किनभने ग्रेटर अफिनिटी कोसँग छ अक्सिजनसँग छ इथरभन्दा। त्यसैले यदि आइरन राख्यौँ भने आइरन कम्बाइन भइहाल्छ अक्सिजनसँग र पेरोक्साइड बन्न दिँदैन, ठिक छ। यहाँ अक्सिजन आयो, ठिक छ, आइरन वायर राखिएको छ। अब अक्सिजनले यदि इथरसँग रियाक्सन गर्थ्यो, यहाँ आइरन राखिएको छ भने के हुन्छ आइरनले अक्सिजनसँग रियाक्सन गर्छ, यदि यो अक्सिजनले इथरसँग रियाक्सन गरेको भए तब न पेरोक्साइड बन्थ्यो, तर यसले अक्सिजनले के गर्छ आइरनसँग रियाक्सन गर्छ त्यसैले पेरोक्साइड बन्दैन। सो आइरन वायर इज स्टोर्ड इन बोतल कन्टेनिङ इथर, सो यो हाम्रो रिजन थियो, ठिक छ। अब एकचोटि सर्ट रिभाइज गरौँ त, एउटा लास्ट एक्सन अझै बाँकी छ, एउटा यो रिभाइज गरिहालौँ। हेर्नुहोस् त के भन्छ, स्लो अक्सिडेसन अथवा अक्सिडेसन अटो अक्सिडेसन अफ इथर इन द प्रेजेन्स अफ एयर एन्ड लाइट, के भन्छ अन लङ स्ट्यान्डिङ अफ इथर इन द प्रेजेन्स अफ एयर एन्ड लाइट, इथर एकदमै लामो समयदेखि एयर र लाइटको प्रेजेन्समा छ भने इथर केमा जान्छ स्लो अक्सिडेसनमा जान्छ र के फर्म गर्छ पेरोक्साइड अफ इथर फर्म गर्छ, र यो पेरोक्साइडसँग के हुन्छ हायर बोइलिङ पोइन्ट हुन्छ इथरभन्दा एन्ड एक्सप्लोजिभ नेचरको हुन्छ अन हिटिङ एट हाई टेम्परेचर, यदि हाई टेम्परेचरमा हिट गऱ्यो भने एक्सप्लोड हुन्छ ब्लास्ट हुन्छ। सो ड्यु टु दिस रिजन इट इज डेन्जरस टु डिस्टिल एन्ड ओल्ड स्याम्पल अफ इथर, ठिक छ, त्यसैले ओल्ड स्याम्पल अफ इथरलाई डिस्टिल गर्न एकदमै खतरनाक हुन्छ, र यो हाम्रो रियाक्सन थियो, ठिक छ। अब हेर्नुहोस् त के भन्छ कि द प्रेजेन्स अफ पेरोक्साइड इन इथर क्यान बी टेस्टेड, कसरी टेस्ट गर्न सकिन्छ पेरोक्साइड छ कि छैन भन्ने कुरा, बाई एडिङ FeSO4 सल्युसन फलोड बाई KCN, FeSO4 राखेसँग अति के भने मैले FeSO4 राखेपछि के राख्ने तुरुन्तै KCN राख्ने, त्यसपछि प्रेजेन्स अफ रेड कलर इन्डिकेट प्रेजेन्स अफ पेरोक्साइड इन द इथर, यदि रेड कलर आयो भने के बुझ्ने कि त्यसमा पेरोक्साइड छ। दिस पेरोक्साइड प्रेजेन्ट इन इथर क्यान बी रिमुभ बाई एडिङ KI
अथवा एफएसओ फोर राखेर रिमुभ गर्न सकिन्छ. सिमिलरली प्रेजेन्स अफ सीओ टू एन्ड अल्कोहल इन इथर क्यान द्याट प्रिभेन्ट द फर्मेसन अफ पेरोक्साइड. सीओ टू एन्ड अल्कोहल पनि राखेर हटाउन सकिन्छ. ठिक छ, अब अर्को हेरौँ त. फर द प्रिभेन्सन अफ पेरोक्साइड फर्मेसन इन इथर, पेरोक्साइड बन्न नदिनुको लागि के गर्नुपर्छ त, इथर इज मोस्ट स्टोर्ड इन बोतल कन्टेनिङ आइरन वायर. इथरलाई केमा स्टोर गरिन्छ, आइरन वायर कन्टेनिङ बोतलमा स्टोर गरिन्छ. बिकज आइरनको के हुन्छ, ग्रेटर अफिनिटी हुन्छ टुवर्ड्स अक्सिजन देन इथर. त्यसपछि इन द प्रेजेन्स अफ आइरन विथ इथर, आइरन कम्बाइन विथ अक्सिजन, अक्सिजनसँग कम्बाइन हुन्छ, सो पेरोक्साइड फर्मेसन इज कन्ट्रोल, पेरोक्साइड बन्न दिँदैन. ठिक छ, अब हाम्रो एउटा अझै लास्ट रिएक्सन रहेको छ यसकै अन्डरमा, रिएक्सन नम्बर बी, ह्यालुजिनेसन रिएक्सन भनेर. ठिक छ, हामी यो लास्ट रिएक्सन पढौँ. ह्यालुजिनेसन रिएक्सन भनेर छ, र यो पनि हामीलाई डाई इथाइल इथरकै टर्ममा पढ्नुपर्ने हुन्छ. हेर्नुहोस् त, यसको दुईवटा केस छ. सबभन्दा पहिलो केस के छ कि यदि डाई इथाइल इथरलाई, यो हाम्रो के हो, डाई इथाइल इथर हो. ठिक छ, अब यो डाई इथाइल इथरलाई यदि कुनै ह्यालोजनसँग रिएक्सन गऱ्यौँ भने डार्क रिएक्सन, डार्कमा यो रिएक्सन कस्तो हुन्छ, एकदमै अँध्यारोमा रिएक्सन गरिन्छ, उज्यालोमा होइन, डार्क भनेपछि एकदमै अँध्यारोमा रिएक्सन गरिन्छ, लाइटको प्रेजेन्स हुनु भएन. ठिक छ, सो यो रिएक्सन यदि डार्कमा गऱ्यौँ भने ह्यालोजन राखेर यसमा दुईवटा ह्यालोजन चाहिन्छ, तब रिएक्सनको प्रोडक्ट के हुन्छ त, हेर्नुहोस् त, यहाँ सिएस थ्री छ, त्यसपछि यहाँ चारवटा क्लोरिन छ, कतिवटा छ, चारवटा क्लोरिन, चारवटा क्लोरिन छ, टू टू जा फोर. अब यहाँ एउटा हाइड्रोजन, यहाँ पनि एउटा हाइड्रोजन निस्केर के बनाउँछ, यसलाई यसरी नै लेखौँ, यहाँ दुईवटा हाइड्रोजन छ, एउटा हाइड्रोजन यसरी हेरायौँ, यहाँ पनि दुईवटा हाइड्रोजन छ, एउटा हाइड्रोजनलाई यसरी हेरायौँ. ठिक छ, अब यहाँको एउटा एचसिएलसँग कम्बाइन भयो, अर्को अर्को एचसँग कम्बाइन भयो, के बनायो, दुईवटा एचसिएल बनायो. अब बाँकी के रह्यो, दुईवटा सिएल बाँकी रह्यो, त्यो गएर यहाँ कम्बाइन भइदिन्छ. ठिक छ, के बनाउँछ, सिएच अनि सिएल, सिएच छ अनि एउटा सिएल यहाँ गएर बस्यो, त्यसपछि ओ छ, त्यसपछि फेरि सिएच छ अनि फेरि सिएल छ र फेरि के छ, सिएच थ्री छ. ठिक छ, यो कम्पाउन्ड भन्छ, र यो कम्पाउन्डको नाम के हो त, यसरी नेमिङ गर्ने, यसरी नम्बरिङ गर्ने. पहिले यदि यसलाई वान टू नम्बर दियौँ भने यो साइडको लागि के दिनुपर्छ, वान ड्यास र टू ड्यास दिनुपर्छ. ठिक छ, हेर्नुहोस् त, यसरी यता किन नम्बरिङ गऱ्यौँ हामीले, यता गर्नुपर्ने नि. हेर्नुहोस् त, यसलाई वान टू नम्बर दियौँ भने यसलाई के दिनुपर्छ, वान ड्यास र टू ड्यास दिनुपर्छ. सो एउटा क्लोरिन कहाँ छ, वानमा छ, र अर्को क्लोरिन कहाँ छ, वान ड्यासमा छ. सो वान कामा वान डाई क्लोरो, डाई क्लोरो के लेख्ने, अब क्लोरो भएको, क्लोरो काम भएको, अब यो यो के हो, हाम्रो इथर हो. सो डाई इथाइल इथर, सो यो कम्पाउन्डको नाम यति हो, वान कामा वान, वान कामा वान ड्यास डाई क्लोरो डाइथाइल इथर. ठिक छ, सो यो डार्कमा यदि रिएक्सन गऱ्यो भने यस्तो हुन्छ, यो हाम्रो फर्स्ट केस थियो. अब सेकेन्ड केसमा जाउँ, सेकेन्ड केसमा के भन्छ, यदि लाइट छ, सनलाइट छ र एक्सेस छ, क्लोरिन कस्तो छ, एक्सेस छ, यो हाम्रो के हो, डाइथाइल इथर हो. अब क्लोरिन यदि एक्सेस, हाम्रो केस के छ, यो सेकेन्ड केस, क्लोरिन एकदमै एक्सेस छ, दसवटा क्लोरिन लिनुपर्छ र सनलाइटको प्रेजेन्समा रिएक्सन छ, तब रिएक्सन कसरी हुन्छ त, हरेक ठाउँमा यहाँ कतिवटा, बिसवटा एच छ, बिसवटा क्लोरिन छ, यहाँ कतिवटा छ, दसवटा एच छ, हेर्नुहोस् त, थ्री टु फाइभ, थ्री टु फाइभ, दसवटा एच छ. सो दसवटा एच र यहाँबाट दसवटा क्लोरिन मिलेर के बनाउँछ, दसवटा एचसिएल बनाउँछ, र बाँकीको ठाउँमा हरेक ठाउँमा गएर क्लोरिन बस्दिन्छ. हेर्नुहोस् त, हरेक हरेक एचको ठाउँमा क्लोरिन गएर बस्दिन्छ. यो सीसँग तिनवटा हाइड्रोजन थियो, सो तिनवटा क्लोरिन बस्यो, योसँग दुईवटा हाइड्रोजन छ, त्यसरी दुईवटा क्लोरिन यसमा आयो, त्यसपछि ओ छ, त्यसपछि फेरि दुईवटा क्लोरिन, त्यसपछि फेरि तिनवटा क्लोरिन. हेर्नुहोस् त, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दसवटा क्लोरिन आयो. यसको यो कम्पाउन्डको नाम के हो, पर क्लोरो डाइइथाइल इथर. ठिक छ, सो यदि डाइइथाइल इथरलाई ह्यालुजिनेसन गऱ्यौँ भने एक्सेस अफ ह्यालोजनमा सनलाइटको प्रेजेन्समा के बन्न जान्छ, पर क्लोरो डाइइथाइल इथर बन्न जान्छ, हरेक हाइड्रोजनको ठाउँमा क्लोरिन गरेर बस्दिन्छ. ठिक छ, सो यति हाम्रो रिएक्सन थियो र हाम्रो केमिकल प्रपर्टिज पनि सक्यो, यसको पनि रिभिजन गरिदिउँ.
हेर्नुस् त हेलोजिनेसन रिएक्सन छ डाइइथाइल रिएक्ट्स विथ क्लोरिन इन द डार्क टु गिभ 1:1 डाइक्लोरो डाइथाइल इथर यो डार्कमा रिएक्सन गर्दा यस्तो बन्छ ठीक छ अब यदि लाइट र एक्सेस अफ क्लोरिनको प्रेजेन्समा रिएक्सन गर्यौँ भने हरेक ठाउँमा गएर क्लोरिन बस्दिन्छ के बनाउँछ परक्लोरो डाइइथाइल इथर बनाउँछ ठीक छ